नियाली र मेरो आँखामा हेर त्यहाँ पाउँछौ आफ्नै चित्र सजाइसकेको छु मैले तिमीलाई मेरो यो मुटुभित्र उता भनेपछि अब के गरेर दुःख नहुने होइन जे पनि अब मम्मी बाबाले पनि गरिदिनुहुन्छ भन्ने उसमा पर्थ्यो अब मम्मी बाबाकै डिपेन्डमा अब यता आइकन चाहिँ अब भनौँ न काठमाडौँ भनेपछि अब अर्कै ठाउँ भएपछि अलिक गाह्रै हुँदो रहेछ कि चौबन्दीमा पटुकी बाध्या छैन भन्दैमा पोखरीमा घाँस काट्न जाने छैन भन्दैमा मलाई नेपाली होइन भन्न कहाँ पाइन्छ म त नेपालको माया गर्ने छोरी मलाई म जस्तै माया चाहिन्छ जता पनि होइन साथीहरू हुन्छन् अब एकछिन यता घरमा अल्छी लाग्यो भने फेरि साथीहरूसँग गयो हाई गऱ्यो जस्तो अब यता काठमाडौँमा भनेको त्यो पाइँदैन होइन अब मम्मी बुवा हुनुहुन्न होइन आफूसँग यता हुनुहुन्न धेरै नै मिस गर्छु नि ए कान्छ मलाई सुनको तारा खसाइदेऊ न त्यो तारा मात्र होइन जुन पनि झारी देउला सायद झार्नै नसके पनि होइन त्यस्तै बनावटी भएको पनि अर्को ल्याएर त दिला नि चेप्टे चेप्टे पेरुङ्गो पेरुङ्गोमा लसुन रिस गर्ने रेलीमै रिसै गरी बसुन आटिल छोरी आटिल छोरो तिम्रो र मेरो मायाको डोरो झन् बलियो कसम नि मै झन् बलियो कसम धेरै पाटोहरू सबै अब आफैले गर्नुपर्दा चाहिँ एकदमै गाह्रो अहिले फिल भइरहेको छ पहिला जस्तो चञ्चले भएर हिँड्न पाएको छुइनँ तुझसे नाराज नहीं जिंदगी हैरान हूँ मैं हो हैरान हूँ मैं तेरी मासूम सवालों से परेशान हूँ मैं हो परेशान हूँ मैं दसबी नमस्कार तपाईँ हेर्दै हुनुहुन्छ नेपाल रविवार आज मसँग एकजना नवप्रतिभा हुनुहुन्छ म उत्तरदेखि काठमाडौँ आउनुभएको छ निकै नै राम्रो निकै नै मिठो स्वरको धनी हुनुहुन्छ आउनुहोस् उहाँसँग गरिएको कुराकानी तपाईँलाई देखाउन चाहन्छु स्वागत छ रेशमा मगरजी हजुर धन्यवाद हजुर एकदमै आरामै हामीले सुन्यौँ हजुरले निकै नै राम्रो गीत गाउनुहुन्छ भनेर है हजुर अब साथीहरूले त त्यही नै भन्छन् रेशमालाई मैले सुरुमै जोड्न चाहे मैले मौतदेखि काठमाडौँ आएको पनि सकेँ हजुर मौतदेखि काठमाडौँ आउनुभएको छ विशेषको लागि काठमाडौँ काठमाडौँमा फर्स्ट छिरेको भनेको त म्युजिकको लागि नै हो होइन म म्युजिक सिक्दै पनि छु यतै साधु बाटो अलकाठमा र अहिले चाहिँ यहाँ प्लस पढाइ पनि ब्याचलर फर्स्ट इयर अहिले मेरो रनिङ हजुर म यही 2075 हजुर तपाईँले म्युजिक सिक्दैछु हजुर साङ्गीतिक क्षेत्रमा चाहिँ म 10 क्लासदेखि लागेको हजुर त्योभन्दा अगाडि भनेको चाहिँ अब डान्स मैले सुरुमै हजुरलाई जोड्न चाहेँ किनकि मैले भनिसकेको छु निकै नै मिठो गीत गाउनुहुन्छ उहाँले भनिसकेको छु अब चाहिँ ढिलो नगरी मैले तपाईँलाई सुरुमै एउटा गीत गाउन पठाउँछु तपाईँले विशेष गरी अलिकति पप र आधुनिक गीतहरू बढी रुचाउँछु दादा भन्नुभएको छ हजुर अब मैले सुरुमा आस्था राउत गीत चौबन्दीमा पटुकी बाँध्या छैन गीतबाट सुरु गरौँ ओके हुन्छ चौबन्दीमा पटुकी बाँध्या छैन भन्दैमा पोखरीमा घाँस काट्न जाने छैन भन्दैमा मलाई नेपाली होइन भन्न कहाँ पाइन्छ म त नेपालको माया गर्ने छोरी मलाई म जस्तै माया चाहिन्छ म त नेपालको माया गर्ने छोरी मलाई म जस्तै माया चाहिन्छ मलाई म जस्तै माया चाहिन्छ हजुर अरू के चाहिन्छ
अब के चाहिँ सपोर्टहरु चाहिन्छ नि मम्मी बाबाको स्पेशली त हैन त्यसपछि साथीहरुको फ्यामिलीहरु कस्तो सपोर्ट आइराछ फ्यामिलीहरुबाट त मलाई एकदमै राम्रो भन्नुहुन्न अब जेमा पनि सपोर्ट गर्नुहुन्छ अब म यस्तो गर्न चाहन्छु भने कहिले पनि नाइनास्ती गर्नुहुन्न बर्के अब भन्नुहुन्छ हैन के गर्नु छ भने बर्के अब सोचेर पहिला त्यो बारे बुझेर कदमहरु उठाउनु त्यसपछि भने हामी जहिले तिम्रो साथ छ सर अलिकति मैले फ्यामिलीको पार्ट पनि जोड्न चाहे हजुर घरमा को हुनुहुन्छ हजुरको घरमा मम्मी बुवा बहिनी भाइ म जेठी हजुर जेठी हुनुहुन्छ हजुर कहिले कहिले चौबन्दीमा पटुकी बाँध्नु भएको छ नै छैन डान्स गर्ने टाइममा त बाँधिन्थे नि फेरि डान्स पनि गर्नुहुन्छ गर्थे गर्थे हजुर अहिले के छ कन्टिन्यु छैन अहिले चाहिँ मैले त्यति डान्स गरेको छैन छोड्दिसकेँ भनौँ न अब के भन्नु एकदमै धेरै नि अब त्यहाँ भयो भने जता पनि होइन साथीहरू हुन्छन् अब एकछिन यता घरमा अल्छी लाग्यो भने फेरि साथीहरूसँग गयो हाई गऱ्यो जस्तो अब यता काठमाडौँमा भनेको त्यो पाइँदैन होइन अब मम्मी बुवा हुनुहुन्न होइन आफूसँग यता हुनुहुन्न धेरै नै मिस गर्छु नि त्यहाँको रेश्मी मगर यहाँको रेश्मी मगर यो दुइटैमा कस्तो फरक आउनुभएको छ अब त्यहाँको रेश्मी मगरको कुरो गर्नु पऱ्यो भने अब उता भनेको त सबैजना आफ्नै होइन केही पनि जे गर्नु पनि अब भनौँ न मम्मी बुवाहरूलाई यता उता गरेर पनि आफ्नो कामहरू बनाउँथेँ होइन साथीहरूसँग अब कहीँ हिँड्नु पऱ्यो भने पनि अब भनौँ न उता भनेपछि अब के गर दुःख नहुने होइन जे पनि अब मम्मी बुवाले पनि गरिदिनुहुन्छ भन्ने उसमा पर्थ्यो अब मम्मी बुवाकै डिपेन्डमा अब यता आइकन चाहिँ अब भनौँ न काठमाडौँ भनेपछि अब अर्कै ठाउँ भएपछि अलिक गाह्रै हुँदो रहेछ कि होइन अब केही गर्नु पऱ्यो अब पढाइ हेर्नु पऱ्यो है त्यसपछि भनेको अब आफ्नो म्युजिकको धेरै पार्टहरू सबै अब आफैले गर्नुपर्दा चाहिँ एकदमै गाह्रो अहिले फिल भइरहेको छ पहिला जस्तो चञ्चले भएर हिँड्न पाएको छैन भनेपछि अलिकति अब जिम्मेवारी थपिएको छ हजुर त्यस्तै नै त्यो गाउँघरको ठाउँ त्यो रमाइलो ठाउँ त्यो रमाइलो दृश्य हजुर अलिकति ढिलै उठिन्थ्यो होला गाउँघर अलिकति सबै काम मम्मी बुवाले गर्ने अब हामी अर्को पिछे हुन्छ पोखिएर कामको चुल्को ए हजुर उहाँ स्वर्गीय मम्मी बुवाले उठाउनु हुन्थ्यो होला काम आउँदाखेरि पनि छोरी सुतिरहेछ अलिक जेठी भइसकेपछि अलिकति गाह्रो नै हुन्छ पर्छ हजुर है अब चाहिँ गीत सुनौँ न पोखिएर घामको झुल्का भरि सङ्घारमा तिम्रो जिन्दगीको ढोका खोलु खोलु लाग्छ है खोलु खोलु लाग्छ है सयपत्री फुल सीता फक्री आँगनमा बतासको भाका टिपी बोलु बोलु लाग्छ है बोलु बोलु लाग्छ है थ्याङ्क यू जिन्दगीको ढोका कति खुले जस्तो लाग्छ जिन्दगीको ढोका अहिले खै खुलेको छ जस्तो त मलाई लाग्दैन खुलेको छ जस्तो लाग्दैन हजुर अब काठमाडौँदेखि त्यो गाउँदेखि यहाँ काठमाडौँसम्म आउनु भएको छ अलिकति केही न केही त खुल्या होला पक्कै पनि आफ्नो दैनिक र व्यावहारिक जीवनमा केही न केही त परिवर्तन आएको होला त्यो खोल्ने प्रयासमा चाहिँ छु होइन अब पछि खुलिन्छ कि भनेपछि खोल्ने प्रयासमा हुनुहुन्छ हजुर खोल्ने प्रयासमा हुनुहुन्छ भन्दाखेरि मैले अलिकति सम्झिन चाहे यो टिनेज अवस्थामा भएको मान्छेहरूले अलिकति भनौँ न अहिलेको जेनेरेसनमा अलिकति माया प्रतिमा बढी फोकस या बढी लगाव गर्ने हुन्छ हजुर तपाईँले भनिसक्नु भएको छ म खोल्ने प्रयासमा छु खोल्ने प्रयासमा हुँदाखेरि तपाईँलाई चाहिँ अब त्यो त खा अहिले भन्न सकिँदैन टिनेज अवस्थामा हुनुहुन्छ म्याक्सिमम मान्छेहरूले अलिकति माया प्रतिमा बढी घुलमिल भएको देखिन्छ यो अवस्थामा है तपाईँलाई चाहिँ कस्तो लाग्छ अब अहिले भनेको बस एउटा एट्र्याक्सन नै त हो जसको पनि जुन न ट्रु लभ चाहिँ अहिलेसम्म कसैको परेको पनि देखेको छुइनँ परेको पनि छैन
यदि पर्या भइदिए भए के भन्नुहुन्थ्यो होला? अब त्यो परेको भए चाहिँ त्यतिखेर नै थाहा हुन्थ्यो अब के भन्थ्यो भने, अहिले त्यसको एन्सर छैन मसँग। विशेष गरी मान्छेहरू विभिन्न कुराहरू चाहिन्छ या माग्नुहुन्छ भन्नुहुन्छ होइन, म तपाईँलाई एउटा गीतैबाट एउटा कुरा माग्न चाहे है, तपाईँले त्यो कुरा पर्या भइदिए अब कसैले तारा कसैले के भन्छन् होला त्यो आफ्नो ठाउँ हुन्छ, तर तपाईँले भन्नुपर्ने हुन्छ एक आन्सर मलाई सुनको तारा कसै दिनु खसाउनुहुन्छ होला त? अब त्यो त फेरि जसलाई मैले खसाउनु भनेको छु उसमा डिपेन्ड पर्छ नि। हुन्छ, कल्पना त गर्न सकिन्छ नि अलिकति, सायद झार्नै नसके पनि होइन, त्यस्तै बनावटी भएको पनि अर्को ल्याएर त दिला नि। ताराकै बारेमा सुन्यो त। एकान्छा मलाई सुनको तारा खसाइदेऊ न, त्यो तारा मात्र होइन जुन पनि झारिदेऊला। एकान्छा मलाई सुनको तारा खसाइदेऊ न, त्यो तारा मात्र होइन जुन पनि झारिदेऊला। एउटा तारापछि फेरि अर्को पनि डिमान्ड। अब त्यो त उसैले झारिदिन्छु भने नि त, जुन मैले मागेको होइन नि त, यदि दिन्छ भने त कहाँ नलिनु लिने नि, दिन्छ भने लिने। आजसम्म के के कुराहरू लिनुभएको छ कसँग? यो साङ्गीतिक फिल्डबाट, साङ्गीतिक फिल्डबाट चाहिँ अब कस्तो भने, अब मेरो जुन हुन्छ नि अब गाउनुपर्ने जुन सुर ताल अलिक नमिल्ने त्योहरू पनि पाइरहेकै त छु होइन, सिकेपछि नै त हो जे पनि भनेकै होइन, भनौँ न अहिले सिक्ने क्रममै छु, अलिअलि सिक्दै पनि छु, त्यस्तै नै हो। दस क्लासदेखि साङ्गीतिक क्षेत्रमा लागे भन्नुभएको छ? दस क्लासदेखि नै चाहिँ, तर मैले सिकेको होइन, जुन यता आइकन चाहिँ हो अहिले। गीत गाउनु त थाल्नुभएको? हजुर, त्यहाँदेखि चाहिँ अलिकति अब भनौँ न, एउटा मैले फर्स्ट प्रोग्राम गरेको थिएँ होइन, जुन चाहिँ अब हाम्रो त्यही नै महोत्तरीकै होइन ब्याङ्खाडी भन्ने ठाउँमा भएको थियो, अनि त्यो टाइममा पनि मैले एउटा रेकर्ड चाहिँ गरेको थिएँ गीत है, अनि जुन चाहिँ यतै नै रेकर्ड गरेको हो। हजुर, त्यसको शब्द सङ्गीत चाहिँ सबै विकास राणा मगर उहाँ दाइले गर्नुभएको थियो, अनि पछि तर उहाँहरूको चाहिँ डुएट भयो, मैले चाहिँ सिङ्गल गाएर गएको थिएँ उता। कस्तो छ गीत अलिकति सुनौँ न, कस्तो बनेको रहेछ? हुन्छ। जनम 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 कसम तिम्रो कसम, मैले मन पराएको मायाको कसम, तिमी बिना अधुरो छ मेरो जीवन, देशके सारा जीवन। जनम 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 जनम। हजुर, जनम जनम। निकै राम्रो। मैले अलिकति फेरि अर्को कुरा पनि जोड्न चाहे यसमा। हजुर, यति राम्रो यसरी गीत गाइरहँदाखेरि अहिलेका विशेष भनौँ न युवा टिनेज अवस्थामा जुन यस्तै यस्तै गीतहरू सबैलाई मनपर्छन् या अहिलेका नयाँ पिँढीले विशेष गरी आफ्नो लोकदोहोरी क्षेत्र या लोक क्षेत्रलाई बिर्सेर अलिकति भनौँ न यो आधुनिक पप अलिकति बढी चाहिएको देखिन्छ। हजुर हजुर, त्यो हजुरमा पनि त्यो छाप देखिन्छ। हजुर, विशेष गरी हजुरलाई आधुनिक गीतहरू मन पराउनु कारण के? हजुर, अब पहिलेदेखि नै यस्तै नै चाहिँ गीतहरू मैले फर्स्ट सुनेको हुनाले पनि हो कि, अब एकैचोटि फर्स्टमा डान्स गर्ने क्रममा भनेको त अब नाच्ने गीतहरू मात्र होइन, कुन चाहिँ फास्ट बिटमा हुन्थ्यो त्यस्तो मात्रै सुन्थेँ होइन, पछि अब गाउने क्रममा झर्दाखेरि चाहिँ अब हजुरआमाहरूले धेरै जस्तो सुन्नुहुन्थ्यो क्या आधुनिक गीतहरू, यो अन्जु पन्तहरूको भयो होइन, उनीहरूको गीत चाहिँ धेरै सुनेको हुनाले मलाई पनि चाहिँ त्यसमै इन्ट्रेस्ट पऱ्यो क्या, नि अन्जु पन्त जस्तो चाहिँ कसरी गाउनु सक्ला भन्ने मलाई त्यतिखेर चाहिँ अलिकति फिल भएको थियो फर्स्ट टाइम होइन, अनि उसकै गीतहरू त म गाइबस्थेँ होइन, अलिअलि अलिअलि गाइबस्थेँ, अनि एकासी अनि दाइले गाउनु लाउनु भयो होइन एक दिन, अनि त्यही क्रममा चाहिँ मैले त काठमाडौँ पनि छिरेँ भन्न। हुन त मान्छेहरूको इच्छा हो किनकि होइन, मान्छेहरूको स्वभाव हो,
कतिपय मान्छेलाई कुनै गीत मन पर्छ या कुनै गीत मन पर्दैन, कुनै आत्मिक कसैलाई आत्मिक मन पर्ला, कसैलाई लोक, कसैलाई पप मन पर्छ, त्यो आफ्नो ठाउँमा छ। तर तपाईँले अलिकति आधुनिकमा अलिकति बढी लगाव राख्नुभएको रहेछ, भन्नुभयो हजुरआमाको पालादेखि नै मलाई यो गीत सुन्दै आएको, यस्तो गीत सुन्दै आएको, अलिकति मन पऱ्यो भने विशेष गरी अन्जु पन्तको बढी गीत सुन्नुहुँदो रहेछ। अन्त अन्जु पन्तको कुनै गीत गाउन आउँछ त्यस्तो राम्रो गीत? अन्जु पन्तको गीत अब अहिले यो चलिरहेको गीत चाहिँ छ अलिकति चेप्टे चेप्टे भन्ने, हुन्छ चेप्टे चेप्टे पेरुङ्गो पेरुङ्गो माला सुन, रिस गर्ने रेली माई रिसे गरी बसुन, चेप्टे चेप्टे पेरुङ्गो पेरुङ्गो माला सुन, रिस गर्ने रेली माई रिसे गरी बसुन, आटिल छोरी आटिल छोरो तिम्रो र मेरो मायाको डोरो, झन बलियो कसम नि माई झन बलियो कसम, झन बलियो कसम नि माई झन बलियो कसम, चेप्टे चेप्टे गाउँदा गाउँदा के भयो हजुरलाई? निकै नै राम्रो गीत छ, सायद त्यो कुराहरूको याद आयो कि जस्तो लाग्दैछ। आटिली चाहिँ छोरी हुनुहुन्छ है? आटिली नै छु त। के भन्नुहुन्छ यसरी राम्रो गीत गाइरहँदाखेरि साथीभाइहरूले, जुन कलेजमा त अहिले भनौँ न ब्याचलर फर्स्ट इयर पढ्दै हुनुहुन्छ, सम्पूर्ण साथीहरू ठाउँको साथीहरू अहिले जोडिने माध्यममा कलेजतिरको माहौल एकदमै रमाइलो? जुन अब फर्स्ट टाइम आउँदाखेरि उनको त्यति चिनेको पनि थिएन, अनि अब हाम्रो यता शुक्रबारको कार्यक्रम हुन्छ नि नेपाली टिचरले गराउनुहुन्थ्यो, अनि त्यही क्रममा चाहिँ अब गाउने बेला अब साथीहरू धेरैले मन पराए होइन, त्यहाँदेखि भनेको अब धेरैजना बोल्न पनि आए, परिचित भए है सबैसँग, अनि त्यसपछि साथीहरूले पनि के भन्छन् भने अब यो नेपाल आइडल आउँदैछ, भोइस अफ नेपाल आउँदैछ, यस्तोमा किन जाँदैनौ, जाउन, हामीहरूको फुल सपोर्ट गर्छ, हाम्रो सपोर्ट सबै त्यही सधैँ तिमीलाई छ, यस्तै यस्तै भन्छन् होइन। अब खै त्यो जाने भनेर चाहिँ मैले अलिक सोचेकै छुइनँ, अहिले सोचेको छुइनँ, अब अहिले फर्स्ट पहिला पढाइलाई नै कन्टिन्यू दिउँ भनेको त्यसैले। हजुर जोस्, तर एकदमै खुसी लाग्छ कि जुन साथीहरूले सपोर्ट गरेको देख्दा होइन, जोस् मैले यति गरेर साथीहरूलाई यति प्रभाव पार्न सकेँ है, जुन मेरो यति फ्यान जस्तो भए लाग्छ कि, अनि पछि यदि गएर यदि गर्नै पऱ्यो भने पनि मलाई साथीहरूले सपोर्ट गर्छन् भन्ने एउटा आश पनि छ। जिन्दगीमा आफूसँग कोही मान्छे धेरै रिसाएको देख्नु भएको छ? रिसाएको खै त्यति मसँग रिसाएको छ जस्तो त लाग्दैन, अब कोही अलिअलि रिसाउँछ होइन, फेरि म गएर फकाइदिइहाल्छु एकैछिन हाई गरेपछि। बेस्ट फ्रेन्ड होइन, बेस्ट फ्रेन्ड भनेको अब रिसाउने हक त भइ नै हाल्छ उसलाई होइन, बेस्ट फ्रेन्डहरू यदि फकाउनु पऱ्यो भने रेश्मीले कसरी फकाउँछ होला म? अब त्यो त किन रिसाएको, यताउता हुन्छ होइन, अब यताउता भन्यो भने अब गीतैबाट हुन्छ है, या त्यो जिन्दगीको लाइफ पार्टनर किन नहोस्, या त्यो आफ्नो बेस्ट फ्रेन्ड किन नहोस्, तुसे नाराज नै जिन्दगी हिन्दीमा पनि अब हुन्छ। अहिले त मेक्सिमम मान्छेहरूले बढी इन्डियाको गीतहरू पनि बढी रुचि गर्छन् हजुर, नेपाली कतिपय नयाँ पिँढीहरूले इन्डियन गीतहरू बढी रुचाउँछन्, त्यसैले पनि अलिकति यो टिनेज अवस्था यो पिँढीको मान्छेलाई अलिकति इन्डियन नेपाली गीत भन्दा पनि इन्डियन गीत मन परेको छ, तर नेपाली गीत मन पराउनु चाहिँ छोड्नु हुँदैन, किनकि आफ्नो ठाउँको आफ्नो संस्कृति आफ्नो देशलाई माया गर्नुपर्छ र आफ्नो देशको सङ्गीतलाई पनि माया गर्नुपर्छ, तै पनि अलिकति यो गीत ओके तुझसे नाराज नहीं जिंदगी, हैरान हूँ मैं, हो हैरान हूँ मैं, तेरी मासूम सवालों से परेशान हूँ मैं, हो परेशान हूँ मैं, जीने के लिए सोचा ही नहीं, दर्द संभालने होंगे, मुस्कुराए तो मुस्कुराने की कर्ज उतारने होंगे, हो मुस्कुराऊं कभी तो लगता है
जैसे होटो पे कर्ज रखा है, तुझसे नाराज नहीं जिंदगी, हैरान हूँ मैं, हो हैरान हूँ मैं। थैंक यू। जिंदगीमा के कुरामा यसरी हैरान हुनु भएको छ? अब अहिलेसम्म त्यस्तो हैरान हुनु परेको त छैन। अब कस्तो भन्नु, अलिकति सेयर गरौँ। अब हैरान भनेको नै छैन त्यस्तो के पनि हैरान। अब त्यो जिन्दगीमा त्यस्तो हैरान हुनु परेको छैन अहिलेसम्म, कुरै छैन। हैरान हुनु परेको छैन? हजुर छैन। मान्छेको जिन्दगी हो, कहिले काहीँ हैरान हुने मुड पनि आउन सक्छ। अब त्यो हैरान हुने विषय नै आफैले पारेपछि त होइन, त्यसलाई जसरी भए पनि सम्भव गर्ने पनि आफैले नै त हो नि। त्यसलाई त्यसरी स्ट्रेसले लिनु पर्दैन भने जस्तो मलाई लाग्छ। निकै नै राम्रो, निकै नै राम्रो प्रतिभा छ तपाईँको। हामी आगामी दिनमा हजुरको उत्तरोत्तर प्रगति भएको हामी कामना गर्छौँ र यसरी नै आफ्नो प्रगतिका पाइलाहरू अगाडि चार्दै गर्ने अन्तिममा छ। अब हामी जोड्नुपर्ने त थुप्रै कुराहरू के होला, यदि समय र संजोग मिलेछ, मौका मिलेछ भने नेक्स्ट एपिसोडमा तपाईँसँग रमाइलो कुराकानी जोड्नेछौँ है। आज अलिकति त मैले तपाईँलाई अलिकति बढीभन्दा बढी गीत गाउन पठाएँ, किनकि हजुरको स्वर निकै नै राम्रो छ। अब अन्तिममा एउटा गीत सुन्छौँ हामी जाँदा जाँदै, म यस्तो गीत गाउँछु है। काठमाडौँ आएर कस्तो गीत गाउनु हुँदो रहेछ, अनि साथीहरूलाई ब्याचलर फर्स्ट इयरमा पढ्दै हुनुहुन्छ, नयाँ नयाँ हुनुहुन्छ है। म यस्तो गीत गाउँछु जुन प्रेम गीत बनो, हर माया गर्ने जोडीले आफ्नै गीत भनो, राम्रा राम्रा सपना होस् त्यहाँ, मिठा मिठा विपना होस् त्यहाँ, दुई मुटु एक धड्कन हुन्छ निहालेर, मेरो आँखामा हेर त्यहाँ पाउँछौ आफ्नै चित्र, सजाइसकेको छु मैले तिमीलाई मेरो यो मुटु भित्र, निहालेर मेरो आँखामा हेर त्यहाँ पाउँछौ आफ्नै चित्र, सजाइसकेको छु मैले तिमीलाई मेरो यो मुटु भित्र। भनेपछि सजाइसक्नु भएको छ तर बाहिर भन्न मात्र नसक्नु भएको रहेछ। सजाउनु पनि भएकै छुइनँ र त्यस्तो। अब कार्यक्रमको अन्तिममा छौँ, अन्तिममा के भन्न चाहनुहुन्छ दर्शकहरूलाई? एकदमै धन्यवाद दिन चाहन्छु फर्स्ट यो नेपाल राइभर टिभीलाई होइन, जुन तपाईँहरू अब एउटा खोजी प्रतिभाकै लागि खोज्दै यहाँसम्म आइदिनु भयो र मलाई पनि हजुरहरू माझ ल्याइदिनु भएकोमा धन्यवाद दिन चाहन्छु। र यो युट्युब च्यानल जतिले पनि हेर्दै हुनुहुन्छ उहाँहरूलाई पनि प्लिज लाइक सेयर सब्सक्राइब गरिदिनु भने म अनुरोध गर्न चाहन्छु। हामीलाई समय दिनुभयो, हजुरलाई धेरै धेरै धन्यवाद, साथै हजुरको प्रगति कामना गर्छु। हस्त, धन्यवाद। हजुर धन्यवाद।